अब यसो मन डुलाउने बाटो के हेर्नु न यो लुस लाग्दो रहेछ उहाँ चाहिँ हाम्रो आफ्नै नि है ल हेलो नमस्ते रुकेश ब्लग्समा स्वागत छ तपाईँहरू सबैलाई। घाँस काटेर आइसक्नु भयो एक दोरको हेर ए हाम्रो कोरे हाम्रो जापानवाला भाइको बाउ घाँस कटिङ गरेर आउनु भाइ म पनि अब म पनि घाँस काट्न आएको छु। कहिले काहीँ मलाई नि घाँस काट्ने जाँगर छ हाम्रो घरमा नि अब भैँसी छ नि त दुइटा होइन सो काट्नुपर्छ। कहिले काहीँ काट्दाखेरि रमाइलो पनि फिल हुन्छ होइन त्यही त भने घरमा बस्दा बस्दा वाक्का लागिसक्यो। त्यो चाहिँ हाम्रो गाउँको होइन हाम्रो स्थानीय ठाउँको चाहिँ यो केराघारी हो क्या। अब यति मात्र बाँकी छ कि जमिनहरू चाहिँ खाली के केराघारी भएर झन्न होइन यहाँ चाहिँ हामी अब यो किसानी खेती किसानी गर्ने जसको घरमा भैँसी बाख्राहरू अब जो होइन जसलाई चाहिँ यो घाँसको इम्पोर्टेन्स छ नि त्यो मान्छेहरू चाहिँ तिनीहरू मान्छेहरूको चाहिँ आएर जोस् घाँस काटिरहेको हुन्छ। आज पानी परिरहेको अवस्था भएर होला सायद कोही पनि रहेनछ कि लास्टमा रहेछ मान्छेहरू चाहिँ एकदम लास्टमा गएर घाँस काटिरहेको। अब यसो मन डुलाउने बाटो क्या हेर्नु न यो चराको नाम के अरे बकुला कति मजाले उडिरहेछ पुरै टक्क लाएर अनि कति रमाइलो छ क्या यो ठाउँ चाहिँ होइन यो यता पुरै क्या धानबारी नै धानबारी भइसकेको छ होइन अनि यो ठाउँहरू मात्रै मागिसक्यो। अब लगभग यति केरा जहाँ चाहिँ केरा खेती हुन्छ त्यहाँ मात्रै मागिसक्यो जोस् रोप्न घाँस भनौँ न घाँस काट्नलाई चाहिँ यहाँ हारालुस हुन्छ यहाँ एकदम आगा। अनि तपाईँहरूले कहिले काट्नुभएको छ त घाँस होइन घाँस काट्नेहरूले त अभियसली काटि नै रह होला होइन नकाट्नेहरूलाई चाहिँ के भनेको क्या कस्तो लाग्छ कुनै होइन यहाँ म गफ भन्दा नि घाँस काट्न भन्दा नि गफ गर्न आज जस्तो भइरहेको छ कि केरा खेतीमा त यस्तो हुँदो रहेछ क्या लगभग यो दबाई हाल्छ क्या दबाई हालेपछि खतरा अलिकति कडक दबाई हुँदो रहेछ क्या अनि त्यो दबाईले चाहिँ घाँसहरू पनि आइरह हुँदैन अलिकति इफेक्ट गर्दो रहेछ क्या अनि लगभग एक महिना भइसक्यो अनि त्यही भएर नै होला मान्छेहरू अब अहिले घाँस काट्नलाई जोस आइरह हुन्छ सबैजना अब यतातिर उतातिर सबै ठाउँमा छ होइन अब म चाहिँ फोकस चाहिँ हाम्रो यो अलिकति व्यापक रूपमा चाहिँ बिजी हुने हाम्रो फार्मर अब अहिलेको युवा हजुर हाम्रो युवा फार्मर हुनुहुन्छ उहाँ हाम्रो अङ्कल भन्न रुचाएँ म हाम्रो अङ्कल नै हुनुहुन्छ होइन उहाँले मैले जहाँसम्म सुन्नमा आएकोमा उहाँको चाहिँ 6 गाईको ओनर हुनुहुन्छ उहाँ होइन अनि उहाँले दिनमा कति गाईको ओनर हुनुहुन्छ उहाँ होइन अनि उहाँले दिनमा कति लिटर दुध दिनुहुन्छ त अङ्कल 50 लिटर अनि यसरी दिनदिनै घाँस अनि घाँस चाहिँ कति दिनदिनैको बिहान बेलुका गरेर कति डोको बोक्नु काट्नुहुन्छ हाम्रो यो चाहिँ एकदम सुपर निपेयर घाँस छ कि हजुर होइन हजुर भन्नु यो सुपर निपेयर घाँस चाहिँ अब यसलाई चाहिँ अब मिसाएर पराल मिसाएर खुवाउने हो पराल सिधै डाइरेक्ट खुवाउनु नि भएन नि होइन अनि खेतीपातीमा एकदम अग्रज रूपमा होइन हाम्रो युवा अङ्कल हुनुहुन्छ होइन जोस एकदम दामी तरिकाले अगाडि बढ्दै हुनुहुन्छ खुसी लाग्छ है हामी पनि यसो काट्न मात्रै आएको है मेरो चाहिँ 5 बिघामा चाहिँ पुरै केरा खेती हुँदैछ केरा खेती हुँदैछ होइन भइरहेको छ भनौँ न हुर्किँदैछ अनि ए झन्डै यति जमिन भएर चाहिँ हाम्रो यो किसानी भनौँ न यो हाम्रो टुङ्गाराको किसानहरूले घाँस काट्न पाइरहेछ मजाले ऊ ठुल्पा पनि जङ्गिँदै आउनु भइरहेछ ओहो घाँस छुट्यो कि भनेर होइन सबैजना है क्या यहाँ त बवाल छ क्या रमाइलो लाग्छ क्या त्यही भएर यता बेलुकातिर आउनुको मजा नै छुट्टै छ ऊ पछाडिबाट कच्चै बोकेर आउनु भएको त होइन नि ल ए ती ठुलोको पनि 3 गाई छ होइन ठुलो 3 अनि कति लिटर दिन्छ अरे दुध बिहान बेलुका ओहो हेर्नुहोस् यहाँ किसानी गर्नुको कति फाइदा छ अहिले हेर्नुहोस् यहाँ ए पसल ससल गरेर दिमाग खराब गरेर बस्नुभन्दा यसरी बारीमा आउने फ्रेस
हावा हावा पनि खान पाइयो यसरी पानी पर्दा नि आफूले फिल पनि गर्न पाए कस्तो रमाइलो के अनि दिनमा 35-40 लिटर ल केही नभए नि 40-50 रुपियाँको दरले छ क्या लिटर अनि कति फाइदा हुन्छ हजुर अप्प अझ अझ म त 45-40 भनेको थिएँ ल हेर्नुहोस् 60 रहेछ ल हेर्नुहोस् भर्खरै हाम्रो जापान भएको भाइ के अरे यादव दाईको ए यादव भाइको आमा पनि अघि बाउ आइरहेको थिए अहिले आमा ल हेर घाँस काटेर ड्याङ्ग लाएर एक एक डोका बोकेर जान्छ नि यस्ता छन् अनि यहाँ हेर्नुहोस् अब म फेरि यहाँ अगाडि बढिसकेको छु होइन यहाँ पनि अब यहाँ हाम्रो निनी पहिला एकदम काम फुर्तिलो मान्छे हो अहिले चाहिँ अलिक बिमार भएर अलिक तनाव दिएको मात्रै हो होइन तर पनि अझै पनि हिरुने काम गर्न त बवाल हो के को हो र हजुर कोही होइन यहाँ के गर्न आउनु भने नि घाँस काट्न घाँस कति काट्नु भयो त एक बोरा ओहो चारवटा गाई छ एउटा भैँसी छ एउटा पाडा छ ल हेर्नुहोस् अनि बाख्रा छ 25 अनि अनि ओहो मजाले खेती किसान हेर्नुहोस् यहाँ सबैको धेर धेरै छ क्या अब हाम्रो चाहिँ तिन भारी हो केरा घारी भएर चाहिँ यहाँ यो चितवनको होइन टुङ्गाराको यो जनताहरूलाई चाहिँ अलिक सुविधा भएछ अनि यो भाइ चाहिँ अशोक बाबुको आमा होइन कोरियाबाट हेर्छ होला उसले होइन ल अनि के छ आन्टी सबै ठिक छ यहाँ के गर्न आएको छ घाँस काट्न आएको काट्न आएको कि चोर्न आएको के भन्छ यसलाई काट्ने पो भन्छ के अरे काट्ने भन्छ नि साँच्ची म त अनि चोर्ने पनि जान्छ कि छैन तपाईँको चाहिँ कतिवटा छ मेरो चारवटा के छ त भनिदिनु त गाई भैँसी बाख्रा कुखुरा छ ओहो कुखुराले त खाँदैन घाँस अनि ल यहाँ छोरालाई यहीँबाट ल म्यासेज के पठाइदिनु त ल यहाँ के यहाँबाट भनिदिनु त मेरो के भनिदियो ल अशोक भाइले हेर्दैछ होइन हेर्नेवाला छ भनिदिनु त धेरै धेरै शुभकामना छ मेरो अशोक छोरालाई भनेर अनि के चाहिँ शुभकामना के भन्यो है यस्तै छ ल ठिकै छ अब उहाँले भन्न खोजे जस राम्रोसँग काम गर होइन यही हो शुभकामना भन्न खोजे खाडी मुलुक चाहिँ होइन अलि मिस्टेक गयो त्यसलाई खाडी मुलुक जे जे भयो नि खाडी मुलुक भन्दैन काम गरेर खाने हो काम गरेर खाने ठाउँलाई खाडी मुलुक नै भन्छ भने खाडी मुलुक भने चाहिँ जहाँ चाहिँ मरुभूमि हुन्छ त्यहाँलाई भनेको हो खासमा ल पऱ्यो पऱ्यो सबैले दुःख गर्नुपर्छ यहाँ पनि तपाईँहरूले दुःख गर्दै हुन्छ आज चाहिँ घाँस काट्ने मान्छे कम नै छ यो खासमा मैले नि घाँस काट्न आएको तर घाँस काट्नु अगाडि चाहिँ सबै यसो यहाँ गाउँघर काम सबै तपाईँहरूले तपाईँहरूले यसरी काम गर्नु हुँदो रहेछ भनेर म देखाउनलाई हो कि युट्युबमा सबैले हेर्नुहुन्छ राम्रो ल साथीहरू म पनि घाँस काट्दैछु होइन अनि के छ त वस्तु चाहिँ वस्तु त दुइटा छ के अरे आन्टी जोस पहिला म लोद घाँस काट्थेँ कि आजकल चाहिँ मैले काट भनौँ न आजकल काट्नु पर्ने नै अवस्था नभएर नै होला कि उमेर उमेर ढल्किँदैपछि यस्तो घाँस खेती किसानीमा अलिक कम नै भनौँ न अलिक इन्ट्रेस्ट थिएन नि त अहिले बल्ल फेरि लकडाउनले फेरि घरतिर यस्तो गर्नुपर्छ भने चाहिँ अलिकति घरमा बसेर घरमा बसिरहेको छ त्यत्तिकै किन त्यसै बस्नु भनेर होइन यसो घरमा सपोर्ट पनि हुन्छ काम पनि यसो नगरे पनि गरेको जस्तो देखिन्छ नि त अनि बुवा कहाँ हुनुहुन्छ त मेरो बुवा त अहिले काठमाडौँ हुनुहुन्छ के काम गर्दियो काम त के गर्दियो र अहिले लकडाउनमा कसले चाहिँ के काम गरेछ यसो बस्ने भनौँ न यहाँ घरमा चाहिँ आमा छोरा भएर यसो अब आमालाई मात्रै कति दुःख दिदिउँ घाँस काट्न कहिलेकाहीँ छोराले पनि यसो काटिदिउँ न भनेर तर कति काट्छु त मलाई थाहा छैन जति सक्छु त्यति चाहिँ काट्छु अनि यस्तो शीतलमा नि घाँस काट्न मन लाग्छ र छोरा मान्छेलाई अनि यस्तो शीतलको बेलामा अरू बेला के गर्छन् र अहिले कहाँ जानु के गर्नु यस्तै यसो मुड चलेको बेलामा चाहिँ घाँस काट्न म यसो आइदिएको हो क्या त्यस्तो
अब हामीले काट्नु हुन्न भन्ने त कहाँ लेखा छ छैन अनि बस्ती चाहिँ कति वटा हो बस्ती त जम्मै दुईटा हो दुईटा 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 एउटा भैंसी हो हैन अर्को थारो हो दुईटै थारो भनम न एउटा त बेउनी छ अब ब्याएपछि दूध खान पाउने त होला नि अहिले अगाडि त अहिले खान पनि हो अरु अनि यस्तै छ बहिनी कहाँ बहिनी छै छैन बहिनी त छ नि लगिसके ज्वाइँले वहा 6 महिना 7 महिना अगाडि लगिसके हे ब्या गरे हो बहिनीको बहिनीको त ब्या गरेर नि घर जम गरिसके दाइको बाकी छ हेर्नुस अब दाइको भन्नाले अब कान्छो दाई हो जेठो दाईले त गरे हैन के गर्नु ब्या अ त नि अनि कान के रे जेठो दाई चाहिँ कहाँ हो र जेठो दाई पनि काठमाडौँतिरै छ हो त यस्तो बाडेर बसे हाम के गर्नु भन्या दुई आमा छोरा कान्छा छोरा र आमा आमा यता छ चितवनतिर जेठो र बा उता काठमाडौँ अनि चितवन चाहिँ कुन ठाउँ हो र चितवन त हाम्रो यो खैरेनी तिन टुङ्गारा हो होइन अनि यो चाहिँ हाम्रो केरा खेती हो क्या खैरेनी तिनमा चाहिँ जब लगभग 5 बिघामा त केरा खेती झन्न बेलामा रोप्दिएको रहेछ र घाँस काट्न पाए यस्तो किसानहरूलाई कति फाइदा भइरहेछ उता उनीहरूलाई नि फाइदा भयो किन के कारणले भन्दा यो घाँस हुर्किँदै गएपछि उनीहरूलाई गोड्नु पर्थ्यो दुनियाँ हुन्थ्यो टेन्सन अब यता किसानीहरू पनि घाँस नपाएर दिमाग खराब भइरहेको अब नभएको बेलामा उता दुईतिर के दुई हातमा लड्डु भनेर यता नि फाइदा यता नि फाइदा भयो कि त्यही भएर राम्रो हो अब झन्न यो केरा खेतीले घाँस काट्न दिएको छ होइन केरालाई असर नगरिकन किसानले काम पाइरहेछ आफ्नो त्यो भन्दा नि दुना हुने अब भनौँ न दुना हुने र अलिकति जस दुध दुने भैँसीहरूलाई चाहिँ भैँसी गाई जे भयोस् न होइन अनि हरियो परियो खाना दियो भने त दामी दुध दिन्छ अरे नि त हो त्यही भएर चाहिँ अनि मान्छेहरू घाँस काट्नलाई अघि पछि लागिरहन्छ नि चोर्ने चोरेर भए पनि काट्छ नि खास त यो अनुमति बिना काट्या हो हामीले यसलाई चोरेको भन्छौँ तर हामी यसलाई भन्दैनौँ हामीले घाँसै काट्यौँ चोर्ने नै होइन नि घाँस पनि चोर्छ घाँस काट्छौँ हो अनि यस्तै छ हेर्नुहोस् अनि दुध खानी गरेको कि छैन कि जान खानी गरेको दुध दुध पनि हेर्नुहोस् अब जबदेखि दुना हुन छोड्यो होइन घर खाइया छैन अब त्यही ब्याएपछि खाऊँ भनेको खान अब त्यही कुदिरह अब हामीले जे होस् किनेर खाइया होइन अब तपाईँले के अरे जाँडको कुरा गर्नुभयो जाँड चाहिँ लगभग अब नेवारको छोरा भयो नि धेरै नै भयो खाइया छैन अब कहिले चाडपर्व लाग्नुपर्छ खानालाई नि त्यस्तो अब त्यस्तो खाइने चलन छैन भनौँ न हाम्रो ठक्कर अङ्कलको श्रीमतीले यहाँ छोरी मिलेर त घाँ घाँस काट्दैछन् ओहो सबैजना क्या अहिले त जो पनि घाँस काट्ने मात्रै अहिले मौसममै घाँस काट्ने मौसम भएर होला होइन के छ त आन्टी खबर के गर्नु ला तपाईँ देखिदेखि के गर्नु ला भन्ने नेपालीको बानी हो क्या यहाँ त हेर्नुहोस् घाँस काट्ने यति भिड हुन्छ नि यति बेला कुरै नगर्नुहोस् तपाईँ ठ्याक्क अहिले 5-6 बजेको अवस्था छ होइन 6 बजेको अवस्था कस्तो के गरेको यहाँ भिडियो बनाएको नि के भयो अनि तपाईँ के काटेर सक्या हो घाँस अझै कि बाँकी छ ए निनी त मेन मान्छे झन् म कहाँ छुट्याउँछु त नि ओहो मेन मान्छे ओ निनी घाँस काटेको कि चोरेको भन त यहाँ त कति भिड लाग्दो रहेछ नि त ओहो हारा लुस लाग्दो रहेछ उहाँ चाहिँ हाम्रो आफ्नै निनी है खै त तपाईँले चाहिँ म नि घाँस काट्न आएको हेर्नुहोस् घाँस काट्नु भन्दा भिडियो बनाएर बसिरहेको छु कि यहाँ हेर्नु न यहाँ पहिला हेरौँ ल ल घाँसको ल घाँस काटेर जानु भइसक्यो उहाँ चाहिँ अँ यो साथीहरू तपाईँलाई थाहा छ यो अमिलो के यो के अमिलो अमिलो होइन यो निनी हो यो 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 हामीले पहिला खान्थ्यौँ कि होइन अचारहरू दामी हुन्छ क्या यो ठ्याक्कै यो अमिलो नाम के अरे निनी अमिलो के अमिलो ए मैले भर्खर घाँस काट्दैछु घाँस काटेर धेरै चाहिँ काट्न सकेँ होइन ल साथीहरू अब यस्तै छ होइन यो हाम्रो समाज सोसाइटी भनेको अहिले यस्तै छ अब घाँस काट्ने परम्परा त्यहाँ हेर्नुहोस् ऊ त्यहाँबाट नि दुईवटा दुई ढोको बोकेर मान्छेहरू घरतिर जाँदै हुनुहुन्छ सबै घर फर्किने बेला भइसक्यो घाम डुबिसकेको छ
अब घाम अस्ताउँदै छ हैन अब म पनि अलिकति घास अलिकति अब धेरै चाहिँ काट्न सक्दिन के यस्तै छ हैन भिडियो बनाउन नि आइयो अनि सो रमाइलो इन्भाइरोमेन्ट कस्तो छ हैन घास काट्न किन आउनु जमाना पहिला देखि काट्यो भने मैले नि काट्यो भने त्यो म त्यस्तो लजाउने मान्छे हैन बिर्सानी हैन नि जाँगर चल्नु पर्यो के भित्रदेखि जाँगर के जाँगर चल्नु पर्यो जाँगर नभएपछि गाह्रो पर्छ ल निनी मुसुक हाँसेर बाई बाई गरिदिनु ल ल ल बाई ल हाई ला